नमस्ते, आज हामी एउटा यो घर चाहिँ विदेशमा बस्ने नेपालीहरूलाई बढी उपयुक्त हुन्छ कि भन्ने लाग्छ, तर नेपालीहरूको लागि चाहिँ नहुने त होइन है, फेरि प्रायले चाहिँ कमेन्टमा विदेशमा बस्नेले मात्रै घर बनाउँछ भने, तर उहाँहरूको कन्सेप्टसँग मिल्छ कि भन्न खोजेको, जस्तै मेरो यो कन्सेप्टको मेन कुरा भनेको चाहिँ के भन्दाखेरि, जस्तै तपाईँसँग चारजना वा पाँचजना जग्गा छ भने चाहिँ तपाईँले बङ्गलो टाइपको वान होइन हाफ फ्लोरको घर बनाउनु भन्दा यसलाई कमर्सियल रूपमा सोच्ने हो भने चाहिँ, जस्तै विदेशमा जसरी युएस अस्ट्रेलिया वा क्यानाडामा एयरबिएनबीको कन्सेप्ट जस्तै एउटा फ्लोर चाहिँ आफू युज गर्ने, इफ तपाईँको अब यसलाई भने ड्याडमम भर्खर हुनुहुन्छ भने टप फ्लोर युज गर्ने, म्याम ड्याडमम अलिकति बुढा हुनुहुन्छ भने ग्राउन्ड फ्लोर युज गर्ने होइन, त्यो एउटा चाहिँ अब यो कमन कुरा भयो किनकि अब चार तला त उठ्न सकिन्छ। त्यसपछि अर्को तिनवटा फ्लोर चाहिँ डाइनिङ लिभिङ किचन डबल बेडरुम वासरुम अलिकति मोडर्न टाइपको फुल फर्निसिङ गर्ने, त्यो भयो भने चाहिँ तपाईँहरूले आफू आउँदा यो फ्लोर युज गर्न मिल्यो, अरू बेला त्यसमा जस्तै तपाईँले एयरबिएनमा लिस्टिङ गर्न नि मिल्यो वा नेपालका अरू साइटहरूमा लिस्टिङ गर्न नि मिल्यो, र तपाईँको साथीहरूको विदेशबाट नेपाल आउँदै हुनुहुन्छ वा भ्याली बाहिरबाट उपचार गर्न काठमाडौँमा आउँदै हुनुहुन्छ भने उहाँहरूलाई एक महिना पन्ध्र दिन बिस दिन रेन्टमा दिन सक्नुभयो, अर्थात् अलिकति राम्रो प्राइस पायो नि त, महिनामा फ्ल्याट 15,000 जाँदैन भने त्यो एउटा फ्ल्याट पुरै स्पेस त डाइनिङ लिभिङ किचन वासरुम फ्रिज सबै चिज भएको त दिनको 2-3 हजारमा जान सक्छ, वा 1500 गयो भने 45,000वाला भयो र 50% अकुपेन्सी भयो भने इट्स विल बी बेटर, अनि त्यो हुँदा चाहिँ तपाईँले पछि नेपाल आएर फर्किँदा ग्रो हुन खालको बिजनेस मोडल हुनसक्छ, किनकि तिनवटा फ्लोरलाई यसरी रेन्ट सिस्टममा राख्न सक्नु भने त भोलि आफू आउँदा युज गर्न पाइयो, अरू बेला रेन्टमा राख्न पाइयो, र जस्तै त्यसलाई इन्टरनेसनल टुरिस्टहरूसँग नि लिङ्क गर्न सक्यो तपाईँसँग, किनकि बाहिर तपाईँको केही पहुँच त भइसकेको हुन्छ, अनि अरू साथीहरूसँग पनि कुरा गर्दा वा अलिकति डिजिटल मार्केटिङमा काम गरेर त्यसमा काम गऱ्यो भने त एयरबिएनबी कन्सेप्टको घर चाहिँ बेटर हुनसक्छ, अपार्टमेन्ट सिस्टम हुनसक्छ, अनि पछि तपाईँले त्यसैलाई स्केल गर्न सक्नुभयो, नभए तपाईँको प्रोपर्टी बनिहाल्यो पछि त्यसलाई अब हुँदै चल्दै चलाउनु भने रेन्टमा लाँदा त्यति धेरै फरक परेन नि त, भनेपछि यो एउटा कन्सेप्ट चाहिँ बेटर हो।